दर्शकबिन नमस्कार। तपाईले यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन हेटौडामा घटेको एउटा डरलाग्दो घटना त तपाईलाई थाहा नै छ। आफ्नै ससुराले आफ्नै बुहारीलाई कसरी गरे निर्मम तरिकाले हत्या। आफ्नै बुहारीलाई बाथरुममा लगेर जबरजस्ती बलात्कार गर्न खोजेका थिए। आफ्नै छोराको श्रीमतीलाई कसरी सके त्यसरी बलात्कार गर्न। छोरो मरेको 6 महिना नबित्दै बुहारीलाई जबरजस्ती करनी गर्न खोजे। त्यति मात्र होइन दर्शकबिन, बुहारीले आफ्नो श्रीमानको बिमाको रकम पाउँदैछे भन्ने थाहा पाएपछि त्यो बिमाको रकम पनि आफैले हसुर्ने प्रयासमा थिए सुस्मिता थापाका ससुरा। अनि त्यो पैसा हसुर्न नपाएपछि उनीमाथि अनेकौं किसिमका कुख्यात अपराधहरू गर्दै गएका थिए उनका ससुरा। घरमा रहेकी एउटी नन्द, तिनी पनि त्यो पैसा कसरी कुम्ल्याउन सकिन्छ भन्ने सोचमा थिइन्। कानुन र कागजले सुस्मिता थापालाई त्यो रकम दिने थाहा भएपछि उनीहरू अन्ततः त्यो रकम जसरी भए पनि आफूले असुल्ने तरिकातिर लागे। अन्ततः उनको कसरी हुन्छ हत्याको प्रयासमा लागे। प्रयास मात्र होइन दर्शकबिन, अन्ततः हत्या गरेरै छोडे। रहेको नुन पिस्ने सिलौटोले मादक पदार्थ सेवन गरेर आफ्नै ससुराले टाउकोमा प्रहार गरे। जब टाउकोमा लोरोको प्रहारबाट उनी सशक्त घाइते भइन्, त्यसपछि घरका अन्य सदस्यले पनि त्यसमाथि प्रहार गर्न थाले। अन्ततः सुस्मिता थापाको मृत्यु भयो। मृत्यु भएपछि उनीहरू कसरी यो घटनालाई छुपाउन सकिन्छ, कसरी लुकाउन सकिन्छ भन्दै उनीहरू झ्यालका पल्लाहरू लगाउँदै बाहिर निस्किए। भोलिपल्ट सुस्मिताका माइतीहरू, जसले लास उठाउन दिएनन् कसैलाई, ढोका खुल्न दिएनन् कसैलाई, आफू आइसकेपछि मात्र लास उठाउन प्रहरीलाई अनुरोध गरिसकेपछि घरको ढोका खोलियो। ढोका खोलेर हेर्दा विभत्स रूपमा हत्या गरिएको जस्तो लासको प्रकृति देखेपछि प्रहरीले पनि अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरुसँगै घरका 3 जनालाई प्रहरीले नियन्त्रणमा लियो। प्रहरीमा नियन्त्रण ल्याइसकेपछि अनुसन्धान सुरु गर्यो। अनुसन्धान पछि मात्र खुल्यो कि सुस्मिताको हत्या उनकै ससुरा आफ्नो श्रीमानको पीडा भुलेर गरेका हुन् भनेर। धेरै सपना देखेकी थिइन् सुस्मिता केसी थापाले, तर उनका सपना पूरा हुन पाएनन्। न त श्रीमानसँग बसेर जिन्दगीभरिका दुःख सुखका कुरा नै साट्न पाइन्, न त लोग्नेले यो संसार छोडिसकेपछिका आफ्नो परिवारसँग नै बसेर आफ्नो पीडा भुलाउन पाइन् त केवल लोरो र सिलौटोको पीडा पाइन्। कति पीडा भयो होला उनीलाई। यो संसारमा मानवता भन्ने छैन। आफ्नो घर छोडेर संसार भुल्छु भनेर गएकी एउटी युवतीलाई त्यसरी निर्ममतापूर्वक हत्या गरिनु कतिसम्म क्रूर परिवार हो त्यो। दर्शकबिन, त्यो परिवारलाई हदैसम्मको कारबाही होस्।
सकेसम्म उनीहरूलाई जन्म कैद होस् र सम्पूर्ण उनीहरूको सम्पत्ति सार्वजनिक गरियोस्, सरकारी ढुकुटीमा जम्मा गरियोस् यस्ता अपराधीहरू, ताकि भोलिको दिनमा नजन्मिउन्। दर्शकबिन, आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भिडियो अन्त्यसम्म हेरिदिनको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिल्लीमा मास्टर डिग्री गर्न जाने अन्तिम तयारीमा थिइन्। त्यही बेलामा लकडाउन सुरु भयो। उता ज्वाइँ साहबको समासिक गर्न जान्छु भनिन् छोरीले। घरबाट पनि ससुरा सासूले छोराको समासिक गर्नुपर्ने भनेर सुस्मितालाई फोन गर्न थालेपछि बुवाले प्रशासनमा पुगेर गाडीको पास बनाएर चैत्र 21मा घर छोडिदिनु भएको थियो। यसरी सुस्मिताकी आमा सुनाउँछिन्। बाबु केसी भन्छन्, मैले सम्झीलाई बिचमा फोन गरेर पठाइदिनु पर्यो भनेर भनेको हुँ। बिमा कम्पनीले कागजातमा साइन गरेर मात्रै पठाइदिन्छु भन्नुभयो। छोरीले पनि ती कागजपत्र मिलाएर मात्र आउला भन्दै थिइन्। उता उनी दिल्ली हिँड्न तयार पारिसकेको लत्ता कपडा यत्तिकै छन्। केसी दम्पति थप्छन्, घरको चुलामा छोरीको विवश हत्या गरिएको छ। घरभन्दा बाहिरको मान्छे आएर हत्या गरिनन् होला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। आज हामीले सुस्मिता केसी थापाको कहानी जस्ताको तस्तै वाचन गर्दैछौँ। को थिइन् सुस्मिता केसी थापा? एक चेलीको वास्तविक कहानी आज हामी जनआवाज नेपालबाट बाहिर ल्याउँदैछौँ। दर्शकबिन, विवाह भएको 6 महिनामा सिन्दुर पुछिए लगत्तै प्राण खुसियो। पैसाकै कारण भन्छ परिवार। कपिल वस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बोरगाउँकी 24 वर्षीय सुस्मिता थापाको केही दिन अगाडि हेटौडामा भएको विभत्स हत्याकाण्डपछि आर्थिक कारण भएको माइतीको ठम्म्याइ छ। असार 1 गते राति हेटौडामा मकवानपुरको हेटौडा नगरपालिका वडा नम्बर 4 सूर्यचौक स्थित सुस्मिताको घरको भान्साकोठाभित्र विभत्स हत्या गरिएको अवस्थामा उनको शव फेला पर्यो। सुस्मिताका बुवा कृष्ण केसीका अनुसार घटनास्थलमा पुग्ने आफन्तजनले सुस्मितालाई सिलौटाले, लाम्चो र ठुलो खालको लोरोले टाउकोमा प्रहार गरी विवश हत्या गरेको अवस्थामा शव रहेको कुरा बताएको छ। छोरीको हत्याको खबरले विक्षिप्त बनेकी उनकी आमालाई सम्हाल्नै गाह्रो भएको छ। छोरीको शव हेर्न जान सकिनन् उनी। शव हेर्न जाने आफन्तहरू सबै त्यो शवको प्रकृति हेर्दा डराएका थिए। टाउकोमा 4 इन्च गहिरो चोट लागेको थियो। टाउको छाला एउटा पनि थिएन। सिरानीले मुख छोपी छोपी कुटी कुटी मारेका रहेछन् आफन्तहरूको भनाइ। पछि निधारमा पनि लोरोले हानेको एउटा आँखा फुटेको, अर्को आँखा हेरेको अवस्थामा लास भेटिएको थियो। हत्या गरिसकेपछि कपडाले टाउको छोपेर राखिएको अवस्थामा शव फेला परेको सुस्मिताका बाबु केसीले भनेका छन्। घरकी एकमात्र छोरीको यो अवस्थाले यति बेला केसी परिवारमा ठुलो दुःख छाएको छ। यति बेला दर्शकबिन, सुस्मिताका बाबु कृष्ण केसी भारतीय सेनाका अवकाश प्राप्त व्यक्ति हुन्। उनका छोरा पनि भारतीय सेनामा कार्यरत छन्। एक छोरा र एक छोरी मात्रै उनका सन्तानहरू हुन्।
त्यही क्रममा एकजना आफन्तजनले गत वर्ष लगनको महिना वैशाखमा हेटौडा स्थित शिव भनेर चिनिने रूपेन्द्र थापासँग सुस्मिताको बिहे गराउने प्रस्ताव बाबुसँग राखे। छोरी सुस्मिता दिल्लीमा स्नातक गर्दै थिइन्। सुस्मितालाई केटाको फोटो मगाएर हेर्न पठाइयो। बाबु केसी यसै भन्छन्। ज्वाइँ इन्जिनियर हुनुहुन्थ्यो। आमासँग कुरा भएछ, केटा त ठिकै तर टाढा भयो भन्ने जवाब दिएछ। त्यसपछि टाढा भएर केही हुँदैन भनेर सम्झाएर 23 वर्षको उमेरमा 2076 वैशाख 18 गते भव्य रूपमा मागी विवाह भयो सुस्मिता र रूपेशको। विवाहको पहिलो दशैंमा दशा परिणत भयो। सुस्मिताकी आमा गंगा केसी भन्छन्, गएको दशैंमा ज्वाइँ साहब टीका थाप्न आउनुभयो छोरीलाई लिएर। पल्टनबाट छोरो पनि आएकोले विवाहको पहिलो दशैं सपरिवार मिलेर मनाउने खुसीले गदगद भएका थियौं। दशैं पनि मनायो। टीका थापेर ज्वाइँ साहब मोटरसाइकलमा घर फर्कदै हुनुहुन्थ्यो। असोज 23 गतेको दिन थियो। दाउन्ने पुग्दा टिप्परले उहाँको मोटरसाइकललाई हानेर उहाँको ज्यान गएको थियो। त्यति बेला छोरी माइतीमै थिए। यसरी विवाह भएको 6 महिना नपुग्दै पति वियोगको पीडा सहेर बसेकी सुस्मिताले स्नातक सकेर दिल्लीमा मास्टर डिग्री गर्न जाने अन्तिम तयारीमा थिइन्। त्यही बेलामा लकडाउन सुरु भयो। उता ज्वाइँ साहबको समासिक गर्न जान्छु भनिन् छोरीले। घरबाट पनि ससुरा सासूले छोराको समासिक गर्नुपर्ने भनेर सुस्मितालाई फोन गर्न थालेपछि बुवाले प्रशासनमा पुगेर गाडीको पास बनाएर चैत्र 21मा घर छोडिदिनु भएको थियो। यसरी सुस्मिताकी आमा सुनाउँछिन्। बाबु केसी भन्छन्, मैले सम्झीलाई बिचमा फोन गरेर पठाइदिनु पर्यो भनेर भनेको हुँ। बिमा कम्पनीले कागजातमा साइन गरेर मात्रै पठाइदिन्छु भन्नुभयो। छोरीले पनि ती कागजपत्र मिलाएर मात्र आउँला भन्दै थिइन्। उता उनी दिल्ली हिँड्न तयार पारिसकेको लत्ता कपडा यत्तिकै छन्। केसी दम्पति थप्छन्, घरको चुलामा छोरीको विवश हत्या गरिएको छ। घरभन्दा बाहिरको मान्छे आएर हत्या गरिनन् होला। छोरीका ससुराको नाम प्रकाश थापा हो। उनकी एउटी छोरीको विवाह भइसकेको छ। मेरी छोरीभन्दा जेठो उमेरकी घरमा अर्की छोरी सीता थापा र उनका आमा घरमा बस्छन्। के पैसाकै कारण छोरीको हत्या भयो त? केसी दम्पति भन्छन्, ज्वाइँ साहबको सडक दुर्घटनामा मृत्यु हुँदा 5 लाख रुपैयाँ छोरीलाई मिलेको थियो। त्यो पैसा खोइ भन्दै छोरीकी नन्द सीता थापा कराउने गरेको सुनिन्थ्यो। छोरीले खातामै छ पैसा भनेर भन्ने गर्थिन्। त्योभन्दा ठुलो रकम ज्वाइँ साहबले काठमाडौँमा ठुलो धनराशिको बिमा गराउनु भएको रहेछ। दुवैजनाको नाममा 40 लाख जति त ज्वाइँका दाजुले झिकिसके भने सुनिन्छ। त्योभन्दा ठुलो रकम छोरीले पाउने हुँदा कुटेर विवश हत्या गरियो। कारण पैसा नै हो भन्ने हाम्रो बुझाइ छ, केसी परिवार भन्छ। कपिलवस्तुका अधिकार कर्मीहरू मकवानपुर पुगेर क्षतिपूर्ति सहित दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। हाम्रो माग पनि त्यही हो कि दोषीलाई छिटो पत्ता लगाई हदैसम्मको कारबाही होस्, केसी दम्पतिले भने। मकवानपुरका प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले त्यहाँ पुगेका अधिकार कर्मीहरूसँग अनुसन्धानको अन्तिम चरणमा पुगेको र अब छिट्टै अभियुक्त सार्वजनिक गर्ने बताएको अधिकार कर्मीहरूले जानकारी दिएका छन्। प्रहरीले सुस्मिताका ससुरा प्रकाश थापा र नन्द सीता थापालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सुस्मिताका आफन्तजनहरूको ठहर छ, झन्डै 1 करोडको बिमा रकम हत्याउन सुस्मिताको विवश हत्या
ससुरा प्रकाश थापा र नन्द सीता थापाबाटै भएको हो। सत्य कुरा प्रहरीले अनुसन्धान गरेर छिटोभन्दा छिटो सार्वजनिक गर्दैछ। यो अनुसन्धानको विषयमा धेरै त नबोलौँ, तर दोषीले कडाभन्दा कडा कारबाही पाओस्, निर्दोषीले न्याय र क्षतिपूर्तिको व्यवस्था गरियोस्। यति बेलासम्म हेरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।